हेलो गाइस, अब आज चाहिँ म चट्ट राखोला माछा मार्न जाँदैछु है। र आज तपाईहरुलाई म राखोलामा माछा मारेको भिडियो देखाउँदैछु। र हामी अब घरबाट निस्केर हिँड्न लागेको। ल भिडियो अब खिचिरहने छु है त म बाटोमा। चट्ट बाटो लाग्यो है त। अब चाहिँ हामी मिस्टर भीष्म राई र मिस्टर रजुन राई आज अब हाम्रो अब डेस्टिनेसन भनेको चाहिँ राखोलामा गएर चट्ट आज माछा मारेर टोलीहरू छ टन्नै टोलीहरूसँग माछा मार्ने अनि ल्याउने। आज बिहानै अब हिँड्यो। आज अहिले ठ्याक्क कति 8 जस्तो बज्यो होला। त्यही हो अब के भन्नु। अब हामी अब ज्याम्रे हुँदै डुम्रे हुँदै राखोला झर्ने हो। माछा चाहिँ कसरी मार्छौँ भनेर म चाहिँ भन्दिनँ है। माछा मात्रै देखाउँछु म चाहिँ। पुरा इलिगल तरिकाले मार्नु लाग्छौँ कि हामीले माछा। त्यही भएर ल गाइस ल अब अहिले अब राखेर पुरा गीत सुन्दै जाने हो। स्पिकर पुगेको छ झोलामा, गीत सुन्दै जाने हो। भरे तपाईँहरूलाई माछा मार्ने ठाउँ पुगेपछि म टक्क फेरि भिडियो गर्छु मार्दै। ल गाइस अहिले चाहिँ हामी चट्ट तल आइपुगेको छौँ डुम्रे मुनि पाउने गाउँमा। जाने क्रम भइरहेछ हाम्रो चाहिँ। साधन चाहिँ यता छ सुरखाम भनेको लाटेरै छैन खत्तम भइगयो नि। चौतारीको बरफिपल मायालुको नजारा मसँगै बस्ने रहर। अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुगेको अवस्था हो है। कता बाइक राख्ने अनि अब ओह्रालो झर्ने। दामी हुन्छ माथि। माछा मार्नेको टोली चाहिँ हाम्रो फेरि बस्किलो छ नि।
खतरा माछा निकालिरहेछ नि टोलीहरूले खोलाको मछौले हामी दसैँ नै होइन गाँठी तल पनि छ ठुलो ठुल्ठुलो चाहिँ यहाँ निस्केको नि त तेरो कला हेर्छुमा भित्रभित्र आइज त पारीबाट भित्रभित्र आइज न भित्र डुबेर आऊ हरायो के हाम्रो माछा चाहिँ यस्तो पुकाइस्तो छ होइन माछा चाहिँ पुरै गल लाएर के भन्छ नल लाएर 50 केजी छ है माछा यहाँ पनि छ अब यता पनि देखाउँछु म देखाऊ 60 केजी यो सँग माछा माछाको मलाई हेर है गाथे अब चाहिँ हामीले टक्क माछा मारेर माछा पनि बोकेर घर लाग्दैछौँ मासतिर पुल छ है पुलको अगाडिपट्टि बाइक छ त्यही हाम्रो माछा देखाउँदा हाम्रो भागमा परेको माछा हाम्रो भागमा परेको चाहिँ यति छ लगभग 6 केजी जति होला यहाँ माछा डरै मऱ्यो लगभग 35-40 केजी जस्तो मऱ्यो होला माछा टोटल चाहिँ सबैलाई बाँडेको अरू मान्छेहरू पक्रिनेहरूलाई पनि त्यही भएर हामीले चाहिँ 6 केजी जस्तो ल्यायो आजको मेरो भ्लग होइन भिडियो यही अन्त्य गर्छु हेरिदिनु भएकोमा धन्यवाद र फेरि पनि यस्तो यस्तो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला है त ल हस्ता सी है त अनि नेक्स्ट भिडियो है नेक्स्ट भिडियो है स्टे सेफ स्टे हेल्दी है